Nepalnews.com. News from Nepal as it happens. पछिल्लो संविधान सभाको निर्वाचनमा चौथो शक्तिका रूपमा स्थापित राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै बुधबार देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना दिएको छ। पार्टीको पूर्व निर्धारित विरोध कार्यक्रम अनुसार राप्रपा नेपालले आज देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि भएको धरना पछिको कोड सभालाई सम्बोधन गर्दै पार्टीका अध्यक्ष कमल थापाले प्रमुख राजनीतिक दलहरूले संविधान सभाको निर्वाचन भएको 6 महिनापछि स्थानीय निकाय निर्वाचन गर्ने सहमति गरे पनि आफैले गरेको सहमति पालना नगरेको आरोप लगाउनुभयो। राजनीतिक संयन्त्रको नाममा केन्द्रबाट स्थानीय निकायसम्म भ्रष्टाचार जारी राख्ने नियतका साथ स्थानीय निकायको निर्वाचन नगरेको राप्रपा नेपालका अध्यक्ष थापाको आरोप थियो। अहिले हामी स्थानीय निकायको निर्वाचन मार्फत जनताको हक र अधिकारलाई सुरक्षित गर्नका निमित्त फेरि संघर्षको मैदानमा उत्रिएका छौं। यद्यपि आफूलाई प्रमुख भन्ने राजनीतिक दलहरू वर्तमान प्रधानमन्त्री उप प्रधानमन्त्री र मन्त्रीहरूले निरन्तर 6 महिनाभित्रमा स्थानीय निकायको चुनाव गर्ने, जेठ महिनाभित्रमा स्थानीय निकायको चुनाव हुने कुराहरू व्यक्त गरिराख्नु भएको छ। तर वहाँको यो प्रतिबद्धता शंका को घेराभित्र रहेको छ। यो प्रतिबद्धता केवल जनता को आँखा में छारो हाल्ने उठे प्रतिबद्धता मात्र हो भन्ने स्पष्ट संकेतहरू देखा पर्न थालिरहेको छ। भाषणमा जेठ भित्रै चुनाव गर्छु भन्ने तर भित्र भित्रै चुनावलाई अनिश्चित कालसम्म पछाडी धकेल्ने षड्यन्त्रहरू भइरहेको स्पष्ट संकेतहरू प्राप्त भएको हुँदा तत्काल स्थानीय निकायको चुनावको मिति घोषणा गरियोस् भन्ने माग राखेर जनताको दबावको निमित्त राप्रपा नेपालले आज देशभरि नै 75 जिल्ला प्रशासन कार्यालयहरूमा धरना दिने र प्रमुख जिल्ला अधिकारी मार्फत सम्मानले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कार्यक्रम राखेको। विरोध कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सरकारले तत्काल स्थानीय निकायको निर्वाचन नगरे आफूले थप कडा संघर्षका कार्यक्रमहरू सार्वजनिक गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। 2062 साल माघमा तत्कालीन शाही सरकारले नगरपालिकाको निर्वाचन गराए पनि त्यसले वैधता भने पाउन सकेन। 2054 सालदेखि स्थानीय निकायको निर्वाचन हुन सकेको छैन। स्थानीय निकायको निर्वाचन हुन नसक्दा कर्मचारी र दलीय संयन्त्रका आधारमा स्थानीय निकायको कार्य सञ्चालन हुँदै आएको 12 वर्ष भइसकेको छ। लामो समयसम्म स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा विकास निर्माणका कार्यहरू समेत प्रभावित हुँदै र स्थानीय निकायमा भ्रष्टाचार बढेको विभिन्न रिपोर्टहरू सार्वजनिक हुँदै आएका छन्। राप्रपा नेपालद्वारा स्थानीय निकायको निर्वाचन घोषणा गर्न माग गरेको सम्बन्धी समाचार यति नै। Nepalnews.com. News from Nepal as it happens.